प्रस्तुत छ उपन्यास लुनाको 5औं भाग। लुना कसैले हस्पिटलको गेटबाट छिर्दा छिर्दै बोलायो। लुना पछाडि फर्की छक्क परेर उसलाई हेरेको हेरे भई ऊ लुनाको छेउमा आयो। ल चिनेनौ? ऊ मुस्कुराई मात्र। त्यही केटो बोल्यो, म अपिल, रसियामा के त सँगै पढेको, एउटै होस्टल, सँगसँगै खाना बनाउँथ्यौं। तिमीलाई मिट र केक खुब मन पर्थ्यो है लुना? अहिले पनि त्यत्तिकै मन पर्छ कि? फेरि धेरै नखाऊ नि, मोटी होलौ। अनि कस्तो मेन्टेन गरेको यार तिमीले आफूलाई, अहिले पनि उस्तै ब्युटिफुल। अनि याद छ तिम्रो त्यो बोयफ्रेन्ड थियो नि त्यहाँ, के नाम थियो उसको? एकै सासमा अपिल बोल्यो। उसले सम्झने कोसिस गर्छ तर सम्झन सक्दैन। लुना केही पनि बोल्दिन, चुपचाप उसैलाई हेरिरहन्छे। फेरि उनै बोल्छ, खैर नाम जेसुकै होस्, मान्छे चाहिँ कडक थियो है। पहिलो पटक म तिमीसँग डिस्कोमा गएको थिएँ नि, एकचोटि याद छ तिमीलाई? उसले मलाई तिमीसँग देखेर थर्काएको थियो र अँध्यारो ठाउँमा लगेर कसेर 2 पञ्च हिर्काएको थियो। उसले आफ्नो गाला छाम्यो। अनि अपिल, सबै कुरा एकै सासमा यही गेटमै भनिसक्छौ? लुनाको कुराले उसले हाँस्दै सरी भन्यो। उनीहरू हस्पिटलतर्फ अगाडि बढे। हेर लुना, म खासमा तिमीलाई नै भेट्न आएको हुँ, अपिलले हस्पिटल छिर्दा छिर्दै भन्यो। त्यस्तो केही विशेष काम थियो कि अपिल? उसले सोधी। कुरा गर्नुहुन्थ्यो तर तिम्रो ड्युटी सुरु भइसके जस्तो छ, मलाई अलिकति समय दिन्छौ लुना? एकैछिन यही बस्दै गर है अपिल। अपिललाई वेटिङ रूममा राखेर ऊ छेउको कोठामा पसी। त्यहाँ उसले आफ्ना साथीहरूसँग अनुरोध गरेर थोरै समय अपिलको लागि निकाले। लगभग 5 मिनटपछि त्यो कोठाबाट निस्केर लुनाले अपिललाई हस्पिटलको माथिल्लो तलातर्फ लगी। माथिल्लो तलाको बार्दलीमा एकान्त र कुरा गर्न अवरोध नहुने ठाउँ थियो। हस्पिटलका प्राय डाक्टर र नर्सहरू आफ्नो ड्युटीको समयमा कोही भेट्न आए त्यही आएर कुरा गर्ने गर्थे। उसले अपिललाई त्यही लगेर बसाई। अनि अपिल भन, के कामले भेट्न आयो? लुनाले सोधी। लुना, तिमीले त्यही हाइट र लाइट नभएको मान्छेसँग बिहे गर्यो होइन त? अपिलको पहिलो प्रश्न थियो यो। अपिल, मान्छेको छालाको रङ र उचाइसँग होइन, व्यवहारसँग प्रेम हुन्छ। ऊ मेरो पहिलो प्रेम थियो, लुनाले भने। लुना, तिमी पनि त मेरो पहिलो प्रेम थियो नि, अपिलले भन्यो। मेरो जीवनमा विवेक भन्दा पछि आएका थियौ तिमी अपिल। ए लुना, हिरोको प्रवेश अन्तिममा हुन्छ भन्ने कसरी बिर्स्यौ तिमीले? अपिलले हाउभावका साथ भन्यो। तिमी त फिल्मी शैलीमा पो प्रस्तुत भयो त, लुनाले भने। अनि के छ, तिमी प्रतिको मेरो एकतर्फी प्रेम फिल्ममा हुने प्रेम भन्दा कहाँ कम थियो त लुना? एकतर्फी प्रेम मतलब यही कि पहिलो पटक म तिमीसँग डिस्को गएको थिएँ। मलाई तिमीसँग देखेपछि तिम्रो बोयफ्रेन्डले अलिक कोल्टो परेको अँध्यारो ठाउँमा लगेर 2 पञ्च कसेर हानेको थियो र भनेको थियो, लुनाको अघि पछि देखे भने तँलाई मारेको पनि थाहा पाउँदैन। अपिलको कुरा सुनेर लुना गम्भीर भई। ओहो, त्यस्तो पनि भएको थियो? अनि के त लुना, तर मेरो गुनासो भगवानसँग होइन, तिमीसँग छ। तिमीसँग किन त्यसो भन्छौ अपिल? तिमीसँग भेट हुँदा त विवेक र म बीच प्रेम चलिरहेको थियो। के उसलाई धोका दिएर तिमीसँग प्रेम गर्नु सही हुन्थ्यो त मैले? उसले अपिललाई गुनासोको स्पष्टीकरण दिए। हेर लुना, तिमी जस्ती मान्छेले सही मान्छेसँग प्रेम गर्नु पर्थ्यो र सही मान्छेसँग विवाह गर्नु पर्थ्यो, यति हो मेरो गुनासो। असल मान्छेले कमसल मान्छे रोज्यौ, कहिलेकाहीँ सम्झिँदा पनि मुटु एकाएक पोल्न थाल्छ लुना। तिमीले कसरी यतिका वर्ष उसँग काट्न सक्यौ र अब बाँकी जिन्दगी काट्न सक्छौ? तिमीलाई त मान्नु पर्ने हो। अपिल, तिमीलाई के थाहा छ र मेरो जीवनका सुख दुःख यसरी बोलिरहेछौ? लुना, त्यो एक समय थियो जुन बेला म तिमीलाई पागल जसरी एकहोरो प्रेम गर्थे। तिमीलाई हेर्न होस्टेलको बगैँचा वरपर बसेर पढेको बहाना गर्नु, बार्दलीमा उभिएर तिमी भर्याङ चढ्ने समयको प्रतीक्षा गर्नु मेरो दिनचर्या बनेको थियो। रसियामा हिउँ परेका चिसा बिहानीहरूमा पन्जाविहीन तिम्रा सेता औंलाहरू कठ्याङ्ग्रिएर अभिर जस्तो रातो भएको देख्दा कैयौं पल्ट म कलेज बङ्क गरेर तिम्रो लागि पन्जा किन्न गएको थिएँ। प्रत्येक पटक विभिन्न डिजाइन र रङका पन्जाहरू किने, तर अफसोस तिमीलाई कहिले दिन भने सकिन, किनभने तिम्रो छेउ जान मलाई तिम्रो बोयफ्रेन्डको कालो अनुहारले मात्र होइन लुना, कालो नियतले पनि बार बार रोक्थ्यो। तिम्रो प्रेमी हुँदा हुँदै तिमीलाई प्रेम गर्नु साँच्चीकै मेरो प्रेम थियो या पागलपन मलाई थाहा थिएन।
पढाइसकेर फर्कँदा पनि मैले 22 जोर पन्जा सम्हालेर नेपाल ल्याएको थिएँ। त्यो पनि थाहा छैन किन ल्याएँ। सायद मुटुको कुनै कुनामा साँचो प्रेमको जित हुन्छ भन्ने कुराको भ्रम मेरो मनमा पनि थियो। तर नेपाल आएपछि थाहा पाएँ तिम्रो त बिहे भइसकेछ विवेकसँग। ती पन्जाहरूलाई तिम्रो सुन्दर र कोमल हात ठानेर आज पनि मैले दराजको एउटा भागमा सुरक्षित राखेको छु। त्यसपछिको अर्कै कुरा हो कि केही समयपछि म पनि अमेरिकातिर गएँ र उतै सेटल भएँ। अनि अपिल विवाह गर्यौ तिमीले? अपिलको कुरा बीचैमा काटेर दुःख मिश्रित आवाजमा उसले भने, भर्खर 2 वर्ष भयो लुना, एउटी छोरी छ। अनि अपिल खुसी छौ जिन्दगीसँग? खै खुसी छु या छैन थाहा छैन लुना, तर हर पल दुखी नहुने कोसिसमा रहन्छु। अनि तिमी नि तिमी? खै के भनौँ अपिल, सायद सन्तुष्टिको नाम नै खुसी होला। म सन्तुष्ट छु मेरो जिन्दगीसँग, उसले निर्धक्क भनी। झुट बोल्दैछौ लुना, झुट बोल्दैछौ। तिम्रो आँखामा निराशा बाहेक केही पनि देख्दिन म त। अपिल के भन्न खोज्दैछौ तिमी? हेर लुना, तिम्रो छोरा जन्मेको बेला म नेपाल आएको थिएँ। डाक्टर जानुले तिम्रो छोरा भएको छ, तिमी थापाथली हस्पिटलमा छौ भनेर भने। त्यसपछि म तिमीलाई भेट्न हस्पिटल गएँ। ल हो र, तर तिमी आएको त मलाई थाहै भएन त। लुनाले छक्क पर्दै भने, सरी लुना, म तिमीसम्म आउन नै सकिन, किनकि बिहे पछि पनि विवेक एक राति सुध्रेको रहेनछ। उसले मलाई नराम्रोसँग गाली गरेर बेइज्जत गरेर ढोकेबाट फर्काएको थियो। अपिलका कुरा सुनेर लुनालाई चक्कर आउला झैं भयो। अहिलेसम्म यतिका रहस्य उसले थाहा पाउन सकेकी थिइन। सुनेर ऊ आश्चर्यचकित भई। अनि अपिल, त्यसो भए अहिले किन आयो त मलाई भेट्न? हेर, सधैँ आफ्नो खुसीको लागि भेट्न आउँथे, आज चाहिँ कसैको जिन्दगीको लागि आएको हुँ। ऊ फेरि बोल्यो, 17 वर्षकी मेरी भान्जीलाई घरमा काम गर्ने मान्छेले बेहोस बनाएर बलात्कार गरेछ 3 महिना अघि। त्यसपछि फरार भयो त्यो मान्छे। अहिले आएर चेक गर्दा उनी प्रेग्नेन्ट भएको थाहा भयो। लुना, जसरी हुन्छ तिमीले अबोर्सन गराइदिनु पर्यो, विथ सेफ्टी एन्ड सेक्रेटली। आई हार्टली रिक्वेस्ट यु लुना। अपिलले भावुक भएर लुनाको अगाडि हात जोड्यो। ओके अपिल, म कोसिस गर्छु, तिमी चिन्ता नगर। लुनाले सान्त्वना स्वरूप उसको काँध थपथपाई। आमा, त्यही बेला छोरीको आवाज ठोकियो लुनाको कानमा। लुना अत्तालिएर पछाडि फर्किए। उसका सामु छोरी र पति ठिङ्ग उभिएका थिए। ऊ स्तब्ध भई। विवेक छोरीलाई लिएर कहिलेकाहीँ लुनाको च्याउ गर्न हस्पिटल आउने गर्थ्यो। यो कुनै नौलो कुरा थिएन। उसले सधैँ कसै न कसैलाई तेरो प्रेमी हो भनेर आरोप नलगाएको सायदै मान्छे थिए होलान् यो शहरमा। आज बडो अचम्म लाग्दो संयोग बनेको थियो त्यहाँ। विवेकले रसिया छँदा र नेपाल हुँदा पनि बार बार तेरो प्रेमी हो भनेर लिइरहने नाम थियो अपिल। यसरी एकान्तमा अपिलसँग देख्दा ऊ भित्रका पुरुष जिजीविसाहरू आक्रोशित नहुने कुरै थिएन। ऊ एक्कासी अपिलमाथि जाइ लाग्यो र भन्न थाल्यो, ए तैँले रसियादेखि अहिलेसम्म पनि छोडेको छैनस्। अति नै मन परेको भए लैजान त, 2 बच्चा पनि छन्। मुख सम्हालेर बोल्नुस् विवेकजी, म पनि विवाहित पुरुष हुँ, मेरी पनि श्रीमती छ। ऊ कुनै केटासँग बोल्दा म उसलाई तपाईले हेरेको नजरले हेर्दिन र कुरै नबुझी अरूलाई आक्रमण गरेर गाली बेइज्जती पनि गर्दिन। किनभने पढ्ने जागिर खाने क्रममा उसका कलेज र अफिसमा केटाहरूसँग भेटघाट हुन सक्छ, चिनजान हुन सक्छ र केही आत्मीयता पनि हुन सक्छ। अपिल बोल्दै गयो, कहिलेकाहीँ हामीले पति भएर नबुझेका कुराहरू, उनीहरूले पत्नी भएर नबुझेका कुराहरू साथी भएर सुन्दा बुझिन्छ, मन पनि हल्का हुन्छ। बस लुनासँग मेरो त्यही आत्मीय साथीको सुमधुर सम्बन्ध मात्र हो। त्यसकारण ऊ दुखी हुँदा म हेर्न सक्दिन। अपिलका कुरा सुनेर विवेक थामिए नसक्नु भयो। तिमीले भन्न खोजेको के? मैले दिन नसकेको सुख तिमी दिन सक्छौ? विवेक कड्किएर अपिलको सर्टको कलर समात्न पुग्यो। विवेक, शान्त हो तिमी, प्लिज। यो हाम्रो घर होइन, हस्पिटल हो, इज्जतको ख्याल गर। लुनाले विवेकको हातलाई रोक्दै भने, नकर त, इज्जत भएको भए त यो नाठोसँग यहाँ एकान्तमा आएर लठारिन्थिस्। त डाक्टर होइनस्, गति छाडा, आइमै होस्, गति छाडा। यति भनेर विवेकले लुनाको गालामा एक चटकन लगायो। ए विवेक,
स्वास्नीमाथि हात उठाउँदैमा पुरुष भइँदैन। अपिलको कुराले विवेक रोकियो। मलाई त पश्चाताप लागिराखेको छ विवेक, अहिले तिमीलाई देखेर। तिमीले अँध्यारोमा लगेर मलाई 2 पञ्च हान्दा पनि मैले पनि तिमीलाई कमसे कम 1 पञ्च हानेर म लुनालाई प्रेम गर्छु भनेर जिद्दी गरेको भए सायद तिमीले लुनालाई छोडिदिन्थ्यौ। केही दिन रोएर उसले पनि शराब थियो होला मलाई, तर आजीवन उसले यो नरकको जीवन भोग्नु पर्दैन थियो होला। पहिलो प्रेम सबैको हिरा हुँदैन, फलामलाई हिरा बनाउने कोसिस मात्र पनि हुन सक्छ। अपिलले आफ्नो प्रेमलाई बडो हिम्मतका साथ दर्शायो। ए त मेरी बुढीलाई भड्काउँदैछ साँच्चै। विवेकले अपिलमाथि पनि हात उठायो। हिम्मत थिएन विवेक, हिम्मत थिएन त्यो बखत, नत्र त जस्तो राक्षससँग कदापि छाड्ने थिएन लुनालाई। ऊ भावनामा बहकियो। ए कति छाडा, कोसँग छ तेरो अवैध सम्बन्ध? कहिले हस्पिटलको डाक्टरसँग देख्छु, कहिले रसियाको लभरसँग भेट्छु। विवेक लुनाको केस लुस्न पुग्छ। विवेक, तिमीले भने जस्तै शब्दहरूको सम्बोधन हुनुपर्ने मेरो चरित्र भएको भए म तिमी जस्तो सबैले नरुचाएको रूपहीन, व्यवहारहीन र बोलीमा निर्लज्जता भएको मान्छेलाई पति परमेश्वर मानेर यी यातनाहरू सहने थिएन। आकर्षक रूप, व्यक्तित्व र आचरणले भन्दा तिम्रो गरिबी र दुःखले मेरो हृदयमा दया जगाएको थियो। त्यही दया कुन बेला माया बन्यो मैले पत्तै पाइन। यही नै मेरो जीवनको सबभन्दा ठूलो कमजोरी भयो। जे गर्छौ जे भन्छौ मलाई भन विवेक, निर्दोष र इज्जतदार अपिलमाथि कुनै लान्छना नलगाऊ। लुनाले यसो भन्दै गर्दा विवेकलाई तल जान हात समातेर ताने, तर ऊ अजेर भएर त्यहाँ उभिराख्यो। एक तमासले अपिललाई हेरिराख्यो। अपिल कपडा मिलाएर त्यहाँबाट निस्कन अघि बढ्यो। विवेकले लुनाले समाएको हात झट्कार्दै पछाडिबाट अपिललाई प्रहार गर्यो फलामको रडले। अपिल बेहोस भएर भुइँमा ड्याङ्ग लड्यो। लुना जोडले चिच्याई। यो देखेर विवेक त्यहाँबाट भाग्यो। लुनाले नर्सहरूको मद्दतबाट अपिललाई इमर्जेन्सी वार्डमा पुर्याई। अपिलको उपचार शुरू भयो। विवेक भागेर कता गयो केही अत्तोपत्तो थिएन। 1 घण्टापछि अपिलको होस आयो। उसले अपिलसँग माफी मागे। अबदेखि आफूलाई कहिले भेट्न नआऊ है भनेर अनुरोध पनि गरे। सरी अपिल, हुन त तिमीले विवेकलाई पुलिस केस पनि गर्न सक्छौ, त्यो तिम्रो अधिकार र सुरक्षाको कुरा हो। तर अपिल, यो मेरो चरित्र उछालिने विषय पनि हो। यदि तिमीले पुलिस केस गरेनौ भने म आभारी हुन्थे अपिल। लुनाले गहभरी आँसुका साथ अपिलसँग अपिल गरे। पापीलाई हो सजाय दिने लुना, पापीका कारण असल मान्छेले सजाय पाउनु हुँदैन। मैले तिमीलाई साँचो माया गरेको थिएँ, त्यही भएर त बार बार मेरो मायाको परीक्षा भइरहेको हुन्छ। पीडाका बावजुद ऊ मुस्कुरायो। लुनालाई उसको मुस्कानले केही शान्त बनायो। तिम्रो व्यक्तिगत जीवनबारे बोल्यो भन्ने चाहिँ नसोच लुना, तर एउटा कुरा नभनी म चाहिँले अमेरिका फर्किन सक्दिन। अपिल गम्भीर भयो। एकपटक लुनाका ओसिला आँखालाई निहाल्यो। ऊ चुपचाप अपिललाई सुनिराखेकी थिए। हेर लुना, गल्ती विवेकको होइन, तिम्रो हो, तिम्रो। उसका कुराले लुनाका कान ठाडा ठाडा भए। वास्तविकता बुझ्न उसले वर्षौंदेखिको भडास ओकाल्यो। गलत मान्छेलाई सही नजरले हेर्नु नै तिम्रो सबभन्दा ठूलो गल्ती थियो लुना, र त्यही गल्ती आज तिम्रो जीवनको दुर्घटनाको कारण बनेको छ। मैले भनेको मान्छे हो भने तिमी जति सक्दो चाँडो विवेकसँग डिभोर्स गर, नत्र तिम्रो मात्र होइन तिम्रो छोराछोरीको पनि भविष्य बर्बाद हुन्छ। अपिलको कुरा सुनेर एक्कासी उसको मुटु ढुकढुक गर्यो। आजसम्म कल्पनामा पनि नसोचेको कुरा अचानक अपिलको मुखबाट सुन्दा उसलाई एक किसिमको त्रासले छोप्यो। लुनाको मनोविज्ञान बुझेर अपिल फेरि बोल्यो। हेर, डिभोर्स हुँदैमा जीवन सकिँदैन, नयाँ जीवनको सुरुवात पनि हुन सक्छ। बी पोजिटिभ, सकारात्मक सोच राख। यति बोल्दा बोल्दै एक अर्कालाई हेरेर दुवैका आँखा रसाए, नजर झुके र मौन भए भावनाहरू। डिभोर्स शब्दले हस्पिटलदेखि नै रन्थनाएको थियो लुनालाई। कुनै पल सही लाग्यो अपिलको सल्लाह, कुनै पल गलत। असमञ्जस्यतामा ऊ घर पुगेर धेरै बेर टोलाई। सही के हो निर्णय गर्न मुस्किल भयो उसलाई। एक मन लाग्यो सुनिता दिदीसँग सल्लाह गर्छु, उनले मात्र मलाई सही सल्लाह दिन्छन्, आमालाई पनि भन्छु। तर अर्को मनले सोच्यो, अरूलाई किन सोध्नु, तँलाई जे ठिक लाग्छ त्यही गर, जिन्दगी तेरो हो। यो छोरो मेरो होइन, तर मसँगै बस्नुको कुनै अर्थ छैन अब।
विवेकले घृणित आवाजले छोरालाई तिरस्कृत गर्दै भन्यो, विवेक, के भन्दैछौ तिमी? डीएनए चेक गरौं। यदि यो तिम्रो छोरा होइन रहेछ भने तिमी के छोड्छौ मलाई? म स्वयं तिमीसँग 1 सेकेन्ड पनि बस्दिन। लुनाले बडो हिम्मत गरेर भने, धेरै नगर, त मात्रै शेष डाक्टर नेपालमा। जे भयो डाक्टरी रिपोर्ट। ऊ सन्की हो। ल हिँड, अहिले हिँड विवेक, अहिले मसँग हस्पिटल हिँड। मनमा शंका लिएर जिन्दगी चल्दैन हेर। यथार्थ के हो आफ्नै आँखाले हेर। एउटी आइमाईलाई आफ्नो चरित्रभन्दा ठूलो शान कुनै विजयको हुँदैन। त्यही शानमाथि बार बार आक्रमण हुन्छ भने जस्तो सुकै जोखिम मोल्न पनि तयार छु म। लुनाका ठूला ठूला आँखा अझ ठूला र राता भए। ऊ छोरा बोकेर जुरुक्क उठी। हिँड, अहिले गइहाल्ने। विवेकलाई सर्टको कलरमा समातेर तानी। ऊ हल्लिएन 1 इन्च पनि। आज म सबका सब फैसला गर्छु, लुनाले भने। ए चुप लाग, आज मलाई सन्चो छैन, चुप लाएर सोध्न दे। यति भन्दै ऊ बाथरूम भित्र छिर्यो। बाथरूमबाट एकाएक बान्ता गरेको आवाज आयो। उसले अतालिँदै छोरा बोकेर बाथरूमको छेउमा गएर बाहिरबाट सोधी, के भो? बान्ता भो। ऊ छोरालाई हत्तपत्त खाटमा राखेर बाथरूममा पुगी। विवेक बान्ता गरिरहेको थियो। उसले विवेकको टाउको समाति दिए। त्यसपछि उसलाई बान्ता आउन बन्द भयो। उसले विवेकको मुख सफा गरिदिए र बिस्तारै समातेर कोठामा ल्याए। ऊ थाकेर ओछ्यानमा पल्टियो। उसले कागती पानी बनाइदिए। विवेकले एकै सासमा कागती पानी सिन्त पार्यो। बल्ल उसलाई आरामको महसुस भयो। एकैछिनमा त्यही भुसुक्क निधायो। उसले विवेकलाई व्यवस्थित ढंगले सुताइदिए। सूर्य पनि सुतिसकेको थियो। ताराहरू भर्खर उठेका थिए। ऊ पनि छोरीलाई विवेकको छेउमा सुताएर आफू छोरालाई लिएर सुती। अजीब सम्बन्ध रहेछ यो लोग्ने स्वास्नीको। न माया मात्र गर्न सम्भव छ, न झगडा पर्दैमा सम्बन्ध तोड्न सकिन्छ। लुनाले सुतेरै सोचिराखी। विवेकको हालत र व्यवहार देखेर उसको मन पोलिराख्यो। रातै भर निकै बेर ओछ्यानमा ढल्किँदा पनि निन्द्रा नपरेपछि उठेर ऊ चिठी लेख्न थाली। आदरणीय बुबा आमा र दाईहरू, हजुरहरूले जुन वैभव र इज्जतमा मलाई हुर्काएर सक्षम बनाउनु भयो, त्यसको इज्जत मैले राख्न सकिनँ। हजुरहरूको डाक्टर बनाउने सपना त पूरा गरेँ, तर छोरीको घरबार र उसको पतिको बारेमा माइतीले देख्ने सपना चाहिँ पूरा गर्न असमर्थ भए। मलाई आजसम्म आफ्नो रोजाइप्रति पछुतो थिएन, तर अब त पछुतो मात्र होइन, वितृष्णा नै जागेको छ। माइती, आफन्त र साथीहरू समेतले गलत मान्छे हो भनेका थिए उसलाई, तर उसलाई सही साबित गराउन मैले विगत 5 वर्षदेखि अथक प्रयास गरेँ, तर सकिन। भोलिको झिनो आशाले मात्र मान्छे बाँचेको हुन्छ, तर मसँग त अब त्यो झिनो आशा पनि बाँकी छैन। कसरी बाँच्नु र अब मलाई माफ गरिदिनु मेरा बुबा आमा। हजुरहरूलाई बुढेसकालमा ठूलो पीडा दिएर जाँदैछु। हजुरहरू यो बुझ्दिनुहोस् कि मलाई बाँच्नुमा भन्दा मर्नुमा शान्ति प्राप्त हुनेछ। छोरीको खुशीको लागि सबै कुराहरू आजसम्म सहँदै आउनुभयो, यो पनि सहिदिनुहोस् है। मेरा छोरा र छोरीलाई मामाहरूको साथमा छाडेकी छु। मलाई डर छैन, उनीहरूको आत्माले मलाई सराप्ने छैन। विवेकसँग जे जति दिनहरू बिताए, आज ती नै दिनहरू मेरो लागि आत्महत्याको कारण बने। विवेक, तिमीले प्रत्येक पल मलाई शंका गरेर घर जलाउन तत्पर रह्यौ। म घर बचाउन आफू जलिराखे। तिमीलाई थाहा थियो विवेक, तिमीभन्दा रूप, धन र शान सबै कुराले पूर्ण थिए म। तिमी आफू प्रतिको हीन भावनाले ग्रस्त थियौ। तिमी भयभीत थियौ, कतै मैले तिमीलाई छाडेर सुन्दर र सम्पन्न मान्छेलाई रोज्छु कि भनेर। यदि तिम्रो व्यक्तित्व र धनलाई हेरेको भए यतिका वर्ष म तिम्रो अपमान र ज्यादती सहन नथे। बस मैले त प्रेम गरेको थिएँ तिमीलाई। छुट्टिएर आफ्नो प्रेमको तमासा बनाउनु भन्दा मृत्यु रोज्न आनन्द लाग्यो मलाई। दुःख यो कुरामा लागेको छ विवेक कि आफूलाई सही साबित गराउन मैले मृत्यु रोज्न पर्यो। सायद तिम्रो हृदयले मृत्यु पश्चात पनि मलाई शंका गरिरहनेछ। मेरा छोराछोरीको मायाले भन्दा अपमान र बदनामीको आगोले मलाई जलायो र म मृत्यु रोज्न बाध्य भएँ। प्रिय छोराछोरी, तिमीहरूलाई मामाको जिम्मा लगाएर जाँदैछौ। आमा नभए पनि मामाहरू छन्। दुःख नमान, तिमीहरूसँग
स्वर्गमै भेटौँला। लुना। ऊ भित्र सलबलाइरहेका जिजी विशाका हरिया पातहरू क्रमशः ओइलिँदै गइरहेका थिए र ती पतझर बनेर भुइँमा खस्ने तर्खरमा थिए। ऊ जीवनका आरोह अवरोहसँग थाकिसकेकी थिए। जीवनमा घात प्रतिघात दुःख पीड़ा र यातनाहरू बेहोरेर बाँच्नुभन्दा मृत्युसँग साक्षात्कार गर्न सहज लागेको हुनुपर्छ उसलाई, नत्र उसले आत्महत्याको बाटो रोज्ने थिएन। मनमा शान्ति नभएपछि चिर शान्तिको खोजीमा लीन हुन्छ सायद मान्छे। कुन शान्ति बाँकी थियो र लुनाको लागि, जसलाई प्रेम गरी जिन्दगीभर उसैका साथका लागि उसँग विवाह गरी? बुबा आमा र दाईहरूले अस्वीकार गरेको विवेकसँगको प्रेमलाई जबरजस्ती विवाहमा उसैले परिणत गरेकी थिए। परिवार सबैको मन दुखाएर उसले आफू खुशी हुने प्रयत्न गरेकी थिए, तर उसलाई विवेकले कहिले खुशी राखेन। जिन्दगी दिन प्रतिदिन बोझ र कष्टकर बन्दै थियो। विवेकको गरिबीलाई उसले सजिलै स्वीकारेकी थिए, तर उसको मूर्खता र शंकालु व्यवहारको अगाडि हार खाई पटक पटक। विवेकले अपिललाई गरेको व्यवहारपछि लुनालाई बाँच्ने पटक्कै इच्छा थिएन। पटक पटक जहाँ पनि जहिले पनि र जसरी पनि बदनाम हुनु मर्नुभन्दा कम गाह्रो थिएन। पटक पटक बदनाम भएर मर्नुभन्दा एकपटक इज्जतका साथ मर्नु ठीक लाग्यो उसलाई। धेरै सोची अपिलले भने जस्तै विकल्प डिभोर्स, तर उसले डिभोर्स भन्दा आत्महत्या ठीक ठानी। उसलाई आफू डिभोर्सी भनेर कसैले भन्ने शब्दसँग नै घृणा लाग्यो। आफ्नो कारण फेरि पनि माइतीलाई दुखी र बदनाम गराउनु भन्दा मर्नु उचित लाग्यो उसलाई। सानो 1 वर्षको छोरा र 3 वर्षकी छोरीको बिचल्ली होला भन्ने पनि उसको मनमा नआएको होइन, तर उनीहरूले आफ्नो भाग्य लिएर आएका छन्। जे होला माइतीले हेरिदेलान् भन्ने लाग्यो। यो समयमा उसलाई छोराछोरी भन्दा मृत्यु नै प्यारो लाग्यो र उसले यो चिठी लेखी। चिठी लेखिसकेपछि उसको मन शान्त भयो। छिमेकको कुनै घरमा गीत बजिरहेको छ। के सोचे मैले, के भयो अहिले? गीतका शब्द र उसका जीवन उस्तै उस्तै थिए। उसले शब्दमा आफ्नो जीवन महसुस गरी पीडा बाहेक केही पनि भेटिन। ऊ सरासर भान्सा कोठामा गई तरकारी काट्ने चक्कु उठाएर तरकारी होइन देब्रे हातको नसा काटी। राति 8 बजेको समय थियो त्यो। छिमेकीहरू कोही सुतेका थिए होलान्, कोही ठूलो आवाजमा गीत बजाएर मनका पीडा भुल्दै थिए, कोही आफ्नो कामबाट फर्किसकेका थिएनन् होला। विवेक जस्तै हातको नसा काटेपछि लुना भान्साबाट रगत चुहाउँदै ओछ्यानमा आएर डङरङ्ग लड्छे। आमाको हात र शरीरमा रगत लागेको देखेपछि ताराले सोधी, आमा हजुरलाई के भयो? उसले फर्स्ट एड बक्सबाट कपास निकालेर ल्याई। ऊ डाक्टरकी छोरी थिए। उसले घरमा कहिलेकाहीँ आफू र छिमेकीहरूलाई चोट लाग्दा आमाले प्राथमिक उपचारको बक्सबाट औषधिहरू निकालेर उपचार गरेको, इन्जेक्सन लगाइसकेपछि कपास राखेको र घाउलाई डेटोलले सफा गरेको देखेकी थिए। त्यही भएर उसले आमाको हातमा कपास दिए। उसले कपास समाएर छोरीलाई हेरी। छोरी मुसुक्क हाँसी। उसलाई छोरीको मुस्कान सुन्दर लाग्यो, तर प्यारो लागेन। सुनामी आउनु अघिको शान्त समुद्र झैं भएको थियो सायद उसको हृदय। स्तब्ध, प्रेम रहित र सोच शून्य। आमाको रगत देखेपछि छोरी रुन थाली, तर त्यो अबोध रुवाईले उसलाई एक पटक पनि छोरीलाई अँगालौं, माया गरौं र आफूलाई मर्नबाट रोकौं भन्ने लागेन। त्यति सानो छोराप्रति पनि उसको हृदयमा माया पलाएन। सायद मृत्यु पूर्व माया छोड्दै जान्छ कि। आफन्तसँग उसले गरेको अन्तिम अनुभव यस्तो थियो। उसलाई विवेक घर आउनु पूर्व देह त्याग होस् भन्ने चाहना थियो, तर ऊ रक्ताम्य भएर छटपटिरहेको बेला नै विवेक आइपुग्यो। त्यही क्रूरताले भरिएको आवाजको साथमा। भित्तो पुरै रगतले लतपतिएको थियो। रगत देखेर छोरी रोइरहेकी थिए। दिदी रोएको देखेर सानो छोरो पनि अत्तालिँदै रोइरहेको थियो। रुन त लुना पनि रोइरहेकी थिए। आफूलाई थाम्दा थाम्दै विवेक आएपछि लुना बेहोस भएर ओछ्यानमै ढली। विवेकले तुरन्त उसलाई महाराजगंज स्थित शिक्षण अस्पताल पुर्यायो। उसले लुनाका माइतीलाई पनि फोन गरेर उसको अवस्थाको जानकारी दियो। उनीहरू आत्तिँदै हस्पिटल आइपुगे। विवेक त्यही थियो। कान्छा दाइले के भएको हो भनेर विवेकसँग जान्न खोजे, तर ऊ केही बोलेन। पछि डाक्टरहरूबाट थाहा पाए सुसाइड एटेम्प्ट गरेको कुरा। तत्पश्चात माइतीहरूको हेराई विवेकप्रति घृणा र तिरस्कारपूर्ण बन्यो। विवेक उनीहरूबाट के लज्जित देखिन्थ्यो, तर उसमा आत्मग्लानि र पश्चाताप भने देखिएन।
घटनाको करिब 7 घण्टापछि लुनाको होस आयो। होस आउँदा उसले आफूलाई अक्सिजन लगाइराखेको अवस्थामा अस्पतालको बेडमा पाए। उसले आँखा खोलेर चारैतिर निहाल्दा उसको छेउमा विवेक र छोरी उभिराखेका थिए। उसले विवेकको अनुहार हेरी। रिस र आक्रोश अझै कम भएको देखिन विवेकमा। छोरीले आमा भन्दै अंगालो हाली। उसलाई यो पल पनि छोरीको मायाले भन्दा आफू बाँचे भन्ने पीडाले आँसु आँसु बनायो। होस आएपछि सबैजना उसलाई हेर्न पालै पालो आए, तर कसैले यो के गरे कि भनेर प्रश्न गरेनन्, किनभने सबै कुराको स्पष्टीकरण उसले सुसाइड नोटमा लेखिसकेकी थिए। हस्पिटलले डिस्चार्ज दिएपछि लुनाका माइतीले उसलाई माइतीमै लगे। उसले पनि विवेकसँग जाने जिद्दी गरिन। उसलाई विवेकको व्यवहारले जिन्दगीप्रति नै ठूलो वितृष्णा जगाइसकेको थियो। अब केका लागि उसको माया गरेर उसको पछि लाग्नु? ऊ चुपचाप छोराछोरी सहित माइते गएर बस्न थाली। उसलाई बुबा आमा र दाईहरूले सम्झाए विवेकसँगको डिभोर्स नै अब उसको जिन्दगीको सही निर्णय हुन सक्छ, तर ऊ बोलिन। परिवारले गरेको निर्णयलाई नकार्न सकिन। लुनाले हस्ताक्षर गरेको डिभोर्स लेटर मानन्दर परिवारले विवेकलाई पठाइदियो। डिभोर्स लेटर देखेर एकपटक त विवेकको सातो नै गयो, तर ऊ डगमगाउने मान्छे थिएन। शैतानी दिमाग तुरन्त हावी भयो उसमा। उसले सोच्यो, म किन उसलाई छुटकारा दिनु? ऊ मेरो स्वास्नी हो। अरूसँग खुले आम सम्बन्ध बनाउनलाई मैले डिभोर्स दिएँ भने म काँतर पुरुष कहलिने छु, त्यसैले कदापि डिभोर्स दिन्न। उसले डिभोर्स लेटर च्यातेर फ्याँकिदियो। त्यसको 2 हप्तापछि अलि सन्चो भएर लुना हस्पिटल गई। धेरै दिनपछि हस्पिटल पुग्दा एक किसिमले उसको मन हताश भएको थियो। कतै आत्महत्याको प्रयास साथीहरूले थाहा पाए कि कसैले बिज्ने गरी मुखै फोरेर कायर लाछी आत्महत्या गर्ने डाक्टरले के बिरामीको उपचार गर्लान् भनेर धज्जी उडाए भने के गर्ने? यस्तै यस्तै कुराले उसलाई निराश बनायो। तैपनि ऊ हार्ने मनस्थितिमा थिएन। सरासर हस्पिटलभित्र प्रवेश गरी धेरैजसो नर्सहरू काममा व्यस्त थिए। देख्नेले नमस्कार डाक्टर, ठिक हुनुभयो भनेर सोधे। डाक्टरहरूले पनि अब पुरै ठिक हुनुभयो, कस्तो छ भनेर सोधे। कसैले शंकालु नजरले हेरेर सोधेनन्। ऊ अलिक ढुक्क भई, कसैलाई आफ्नो बारेमा थाहा नभएकोमा। सबैलाई बिरामी मात्र भएको भन्ने थाहा रहेछ, तर बिरामीको कारण थाहा रहेनछ। त्यो कुराले उसको मनमा चैन आयो। अनि लुना, डिभोर्सको कुरा के हुँदैछ त? खाजा खाने समयमा सुनिता दिदीले एकान्त पारेर लुनालाई सोधिन्। खै दिदी, डिभोर्स दिन्न भन्छ रे। अस्ति जेठा दाइले डिभोर्स पेपर पठाउनु भएको थियो, त्यो पनि च्यातेर फालिदियो रे। लुना निराश भई। त्यसले त्यसो भनेर सुख पाउँछ र लुना? कि माया गरेर पाल्नु पर्यो, कि यातनाबाट छुटकारा दिनु पर्यो? सुनिता दिदीले अलिक रिसाउँदै भनिन्। अब त जान्न दिदी, अब त माया गरेर पाल्छु भने पनि जान्न। मलाई त पुरुष गन्धसँग नै घृणा लाग्न थालेको छ। लुनाको आवाजमा एक किसिमको आक्रोश थियो। म भेट्छु लुना एकचोटि। म भोलि नै भेटेर उसलाई डिभोर्सको लागि दबाब दिन्छु। अब तिमीले स्वतन्त्र भएर बाँच्नुपर्छ। त्यस्तो पापी नरपिचासको लागि तिमीले यो अमूल्य जीवन खेर फाल्नु हुँदैन। छोराछोरीको लागि भए पनि बाँच्नुपर्छ तिमीले। सुनिता दिदीले उसमा हिम्मत भरिदिइन्। सुनिता र लुना बीच कुरा भइरहेको थियो। डाक्टर भास्कर आएर अर्को टेबलमा बस्दै कफी अर्डर गरे। सबैको आँखा एक आपसमा जुधे। लुनाले भास्करसँग आँखा जुध्ने बित्तिकै नजर झुकाई। अनायासै उसलाई लाजले छोप्यो। अनि लुनाजी, कहिलेदेखि हस्पिटल आउन थाल्नुभयो त? भास्करको कुराले लुनाका झुकेका नजर बिस्तारै उठेर उनीतर्फ तिर्सिए। उसले बोल्नु पूर्व फेरि भास्कर नै बोले। पुरै ठिक भए जस्तो त अझै पनि देखिनु भएको छैन। ऊ थोरै मुस्कुराई। तिनी उछिटिएका दाँतबाट खोबिल्टा परेका गालालाई मनमोहक बनाउँदै र बोली, डाक्टर साहब, धेरै दिनमा देखेकाले हजुरलाई त्यस्तो लागेको होला। आफूलाई त आराम भएको महसुस भएको छ, नत्र काममा कसरी आउन सक्थे र डाक्टर साहब? उसका कुरा सुनेर भास्करले पनि हल्का मुस्कुराउँदै भन्यो, अरूलाई देखाउन होइन लुनाजी, आफूलाई आरामको महसुस हुन जरुरी छ। हो भन्ने संकेतका लागि उसले टाउको हल्लाई। उसको टाउको हल्लाइसँगै डाक्टर सिगदेल भास्कर नजिकै देखा परे। भास्करको छेउमा बसेर डाक्टर सिगदेलले सुनिता र लुनालाई छड्के नजर लगाउँदै सोधे, अनि डाक्टर साहबहरू आरामै हुनुहुन्छ? हजुर, आरामै छौ भन्नु पर्यो अहिलेसम्म त।
डाक्टर सुनिताले जवाफ फर्काइन्। आराम भनेकै अहिलेसम्मको लागि त हो नि डाक्टर सुनिता, भरे भोलि कसले देख्या छ र? ऊ हाँस्यो, अरू पनि हाँसे। भास्करको टेबलमा ल्याएर वेटरले बाफ सहितको कफी राखिदियो। डाक्टर सिग्देलले पनि वेटरलाई कफी नै अर्डर गरे। त्यस पश्चात उनीहरू आफ्नो गफमा लागे। सुनिताले लुनातर्फ हेर्दै भनिन्, खै लुना, मान्छेको भाग्यमा नै लेखिएको हुन सक्छ सायद सबै कुरा। हेर न, नत्र यति असल सुन्दर खानदानी मान्छे अहिलेसम्म किन अविवाहित बस्नु पर्थ्यो र? सुनिता दिदीका कुरा सुनेर लुना छक्क पारी र उसकै मुहारलाई केर्दै भने, कसको कुरा गर्नुभयो दिदी? नै डाक्टर भास्करको। ल, डाक्टर भास्करको विवाह भएको छैन दिदी? उसले आश्चर्य प्रकट गरे। छैन नि अनि किन होला दिदी? खै त्यो त थाहा छैन। उमेर कति भयो होला र उहाँको? त्यही 39। सुनिता दिदीले भनिन्। ए, त्यसो भए त बुढा नै भइसक्नु भएछ नि त। लुनाले भने, बुढा भए पनि लोभ लाग्दछन् न। सुरुमा त मेरा 2टी साथीहरू थिए, उनसँग कसले बिहे गर्ने भने होडबाजीमा लागेको, तर उनले छेउ पर्नै नदिएपछि बिचराहरू अर्कैसँग बिहे गरेर गए। सुनिता दिदीले भनिन्, के परेछ त दिदी? ठुलै धोका खाएका थिए कि जवानीमा? खै लुना, त्यस्तो कुरा त कहिल्यै गरेन। 10 वर्ष भयो हामीहरू सँगै काम गर्न थालेको। तर म चाहिँ कसरी हेर्छु भने नि लुना, केटीहरूले जति हत्या गरे पनि केटीहरूको पछि कहिले पनि लागेर देखिन भास्करलाई। त्यसैले म अरू मान्छेलाई भन्दा उसलाई बेग्लै नजरले हेर्छु र सम्मान गर्छु। उनका कुरा सुनेर लुनाको नजर अनायासै भास्करमा गएर ठोकियो। उनी कफीको चुस्कीसँगै हात हल्लाइ हल्लाइ डाक्टर सिग्देलसँग गफमा व्यस्त थिए। मलाई त विश्वास नै लाग्दैन दिदी आजकल कुनै पुरुषले स्त्रीलाई सम्मान गर्छ भन्ने कुरा। लुनाले निराश भएर भने, लुना, सबै पुरुषहरू खराब त हुँदैनन् नि। मलाई पनि मेरो पतिले सम्मान इज्जत र माया नगरिदिएको भए आज म यो ठाउँमा पुग्ने थिइनँ नि। बिहे गर्दा मैले MBBS को पढाइ नै सकेका थिइनँ। बिहेपछि बल्ल पढाइसकेर काम गरे। दिनको भन्दा रातिको ड्युटी बढी हुन्छ। 20 वर्ष भयो बिहे भएको, तर सानातिना कुरामा बाहेक झगडा भएको छैन। थोरै मात्र पुरुष राम्रो हुन्छन् भन्ने मेरो भोगाई हो, बुझाइ हो। सुनिता दिदीले भनिन्, खै दिदी, मलाई त सबै पुरुषहरू विवेक जस्तै लाग्छन् दिदी। यो चाहिँ मेरो भोगाई, मेरो बुझाइ। नीलो कार हस्पिटलको पार्किङमा आएर रोकियो। कारबाट सेतो सफा र चिटिक्क परेको भास्कर रातो शर्ट र कालो प्यान्टमा बाहिर निस्किए। उनको आँखामा सेतो ग्लास भएको चस्मा पनि थियो। रातो शर्ट र कालो प्यान्टले उनलाई निकै खुलाएको थियो। सेतो ग्लास भएको चस्माले सुनमा सुगन्ध भएको थियो। उनी गाडीबाट निस्केर छेउमै सिगरेट छल्काउन थाले। सिगरेटको धुवाँ जता जान्थ्यो उनको नजर पनि त्यतै मोडिन्थ्यो। यो उनको आदत थियो। धुवाँ सिधै उनको अगाडिबाट माथितिर गयो। उनको नजर पनि त्यतै मोडियो। नजर मोडिनुसँगै उनको ओठमा सुन्दर मुस्कान र दिलमा बेचैनीको मीठो आभास पनि भयो। डाक्टर भास्करका नजर त्यही अडिए। उनी प्रफुल्लित मुद्रामा स्तब्ध भए, कारण दोस्रो तलाको झ्यालबाट भित्र काम गरिरहेकी लुनालाई उसले देखे। आहा, कस्तो मनले चिताए जस्तो संयोग। उनको मनले भन्यो, 9 महिना भइसकेको थियो लुनाले त्यो हस्पिटलमा काम गर्न थालेको। सुरुवातदेखि नै ऊ दोस्रो तलाको पार्किङतिरको कोठामा काम गर्थे। वर्षौं भएको थियो भास्करले यो पार्किङमा उभिएर सिगरेटको धुवाँलाई माथितिर हुत्याएको, तर आजसम्म आँखामा लुना परेकी थिएन। पहिलो मुस्कानले नै मनमा कोलाहल मचाएकी लुनासँग बोल्न र उसलाई देख्न भास्करका आँखा धेरै समय तडपिएका थिए। यसबीचमा भेट्न र बोल्न कुनै बहाना मिलेन उसलाई। तर हिजो जब क्यान्टिनमा कफी गफ सकिएपछि भास्करले डाक्टर सुनितालाई भेटे, उनलाई लुनाको बारेमा सबै कुरा जान्ने चाहना भयो र आफूले सक्दो सहयोग पनि गर्न चाहन्थे उनी। उनको मनसायलाई बुझेर सुनिताले लुनाको प्रेमदेखि आत्महत्या र अहिले चलिरहेको डिभोर्सको बारेमा समेत बताइदिइन्। लुनाको अनुहारको चमक र जिन्दगीको अँध्यारो बीच एक आपसमा कुनै तालमेल नमिलेको जस्तो लाग्यो भास्करलाई। योभन्दा अघि उनलाई लुना मुस्कुराउँदा गालामा पर्ने खबिल्टाले मनमा नौलो तरंग ल्याइदिएको थियो। तर उसका जिन्दगीका दुखद पाटाहरू सुनेपछि भास्करलाई 39 वर्षको उमेरमा पहिलो पल्ट लुनाप्रति प्रेम पलायो।
उसलाई प्रेम गरौँ लाग्यो। उसलाई संसारका सारा खुशीहरू दिएर आजीवन आफ्नै बनाउ झैं लाग्यो। भास्करका आँखा लुना र उसका क्रियाकलापमा अडिए। यहाँ मन लागुन्जेल उसलाई हेर्न कसैको रोकछेक थिएन। उनका आँखा त्यही अडिए। दिलको धड्कनले रफ्तार लिँदै गयो। उनी आफैले हेरेर मुस्कुराए। शायद यही प्रेम हो कि, शायद यही प्रेम हो कि। विवेकले डिभोर्स दिन्न भन्ने प्रक्रिया लामै समयसम्म चल्यो। अन्ततः ठूलै प्रयासपछि कष्टका साथ लुनाको विवेकसँगको 10 वर्षीय वैवाहिक सम्बन्ध टुट्यो। डाक्टर भास्कर राणाको घरमा उनकी मुमाको 70औं जन्मदिन मनाउने भव्य तयारी भइरहेको छ। जन्मदिनको पार्टीमा उनका 3 जना दिदी, 3 जना भिनाजु, भाइ बुहारी, छोरा छोरी, भान्जा भान्जी लगायत काका काकी र आफन्तहरूको ठूलै भिडभाड थियो। खानका लागि विभिन्न परिकारहरू टेबलमा सजाइएका थिए। बेलुन र फूलले सजाइएको ठूलो बैठक हललाई झिलिमिली बत्तीको चमकले सुन्दरता थपेको थियो। कोही रक्सीको गिलासहरू ठोक्काउँदै चेयर्स गर्दै थिए, कोही कफी र कोही चिसोको आनन्द लिँदै थिए। सबैले आफ्नो रुचिका स्वाद लिइरहेका थिए। त्यही माहौलमा भास्करकी मुमालाई दिदीहरूले दुलही झैं बनाएर निकाले। उनका बुबा 5 वर्ष अघि बितेका थिए। छोरीहरूले हल्का रातो मिसिएको वस्त्र, गहना र श्रृंगार गरेर उनकी मुमालाई शानदार तरिकाले सजाइएको कुर्सीमा राखे। भास्करले ह्यापी बर्थडे मुमा लेखेको केक मुमाको अगाडि राखिदिए। सबैको नजर मुमा र केकमा पर्यो। केक काट्न भास्करले मुमाको हातमा चक्कु राखिदिए। केकको वरिपरि प्रज्वलित भएका मैनबत्तीहरूलाई बिस्तारै फुकेर मुमाले केक काटिन्। सबैले ह्यापी बर्थडे मुमा, ह्यापी बर्थडे टु यु भन्ने गीत गाएर माहौललाई तताए। शुभकामना ग्रहण गरेपछि मुमाले सबैको सामु गुनासो गर्दै भनिन्, आज मेरो 70औं जन्मदिनको यो भव्य बर्थडे पार्टीमा जति पनि मेरा आफन्तहरू आउनु भएको छ उहाँहरूप्रति कृतज्ञ छु र यो पार्टी आयोजना गर्ने मेरो जेठो छोराप्रति चाहिँ मेरो ठूलो गुनासो छ। आमाको कुरा सुनेर पार्टीको माहौल नै स्तब्ध भयो। सबैजना भास्करको स्वभावसँग नजिक थिए। सबैलाई थाहा थियो भास्कर कसैलाई नराम्रो भन्दैन, कसैको मन दुखाउँदैन। त्यस्तो मान्छेले आफ्नै आमालाई के भने होला र उनले यो शुभ साइतमा उसको गुनासो गर्न लागिन्। सबैका आँखा आमा र आमासँगै रहेको भास्करमा ठोक्किए। भास्कर भने आमाको गुनासो सुन्नलाई मुस्कुराइरहेका थिए। स्तब्ध माहौलका बीच पनि मुस्कुराइरहेका भास्करलाई देखेर सबैजना आश्चर्यचकित भए। त्यही बेला आमाले कुर्सीबाट उठेर पार्टीमा उपस्थित आफन्तहरूलाई सम्बोधन गर्दै भनिन्, मलाई यति धेरै माया गर्ने छोराप्रति मेरो ठूलो गुनासो यही हो कि उसले मलाई विवाह नगर्ने अन्तिम निर्णय दिएको छ। तर मलाई त्यो निर्णय कदापि मंजूर छैन। उनका कुरा सुनेर पार्टीमा एक किसिमको हल्ला शुरू भयो। एक आपसमा सबैले काने खुसी र साउतीमा कुरा गर्न लागे। ल भास्करले कस्तो कठोर निर्णय दिएको त आमालाई। उहाँ मान्छेले 50 वर्षमा पनि बिहे गरेका छन्, 40 वर्षमा यस्तो निर्णय किन लिएको होला? भास्करका काका पर्नेले काकीलाई भने, सही त हो नि, बुढेसकालमा अब को आउँछ त उसँग बिहे गर्न? माइजू पर्नेले भास्करको साथीलाई भनिन्। यस्तै यस्तै टीका टिप्पणीका बीच भास्कर हाँस्दै बोल्न थाले। खासमा मेरी मुमाको गुनासो आज पहिलो पटक होइन मेरो लागि चाहिँ, त्यसैले जवाफ दिन म त्यति जरुरी ठान्दिन थिएँ। तर आज यो उपस्थितिका बीच म मेरी मुमालाई जन्मदिनको उपहार स्वरूप भन्न चाहन्छु, मुमा, हजुरलाई दिएको निर्णय म अहिले नै सबैको सामु फिर्ता लिन्छु। भास्करका कुराले आमाको अनुहार चम्कियो। सबैजना उत्सुक बने। अब के हुन्छ भन्ने खालको कौतूहलले भास्कर तुरन्त बोले, अब म चाँडै नै विवाह गर्ने सोचमा छु र केटी पनि मन पराइसकेको छु मैले। खालि मुमा हजुरलाई भन्न सकिराखेको थिइनँ। आज हजुरकै जन्मदिनको शुभ दिनमा भन्ने मौका दिइयो हजुरले। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। भास्करका कुरा सुनेर आमाले उसलाई अँगाल्दै आँखा भरि आँसु पारिन्। उनी पनि भावुक भए। बर्थडे पार्टीको माहौल पनि एकछिन आमा छोराको माया र भावुकतामा रुमल्लिन पुग्यो।
पवनराज पौडेल। प्रतिक्रियाका लागि facebook.com/थाहासञ्चार वा थाहासञ्चार@gmail.com।